एउटा कुरा पढ्छौँ, रोमी 8:28 पदलाई हामीले एकजनाले पढ्नुहोस् त फेरि दयाकरण, रोमी 8:28 पद। अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्ने हरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्छन् उनीहरूका निम्ति उनका मनसा अनुसार हामी प्रभुका सृष्टिकर्ता परमेश्वरले हामी मान्छे जातिलाई बनाउनु भएको कस्तो स्वरूपमा मान्छेले आफ्नो स्वरूपमा परमेश्वरले यो कुरा स्पष्ट गरिकन बताएको छ, यो चाहिँ अचम्मको कुरा हो। जस्तै हामी परमेश्वरले बनाएको मान्छेहरूलाई हाम्रो जीवनमा किसिम किसिमको परिस्थिति आउँछ, ती परिस्थितिहरूमा जाँदाखेरि कोही बेला हामी कुरा बुझ्दैनौँ। एउटा मान्छेको कुरा एउटा मलाई याद आयो, त्यो चाहिँ हाम्रो ठाउँमा घटेको घटना हो। त्यो मान्छेको नाम बुद्धिबल लौकी हो। मैले यो कुरा पहिला पनि भनेको होला तर यो कुरा अहिले मलाई यसरी याद आयो। त्यो मान्छे गाउँ बस्तीको मान्छे हो। यो मान्छे बिहानै उठेर यसो बाहिर घुम्नु रहेछ, अन्त उसको साथी रहेछ त्यो गाउँमा, अन्त भनेछ, ओ माइलो म त आज सन्चो छैन, यो दुधले म घाँस झार्दिनँ भने छरीको मान्छे हो, अन्तघरि पातलो पातलो मान्छे ल न त भनेर दुधले घाँस काट्नु उकालो चढेछ रुखमा, जसै चढ्यो काटिसिध्याए ओह्रालो झर्दाखेरि त के गरिपठाएछ भने सुन्नुहोस् है र बुझ्नुहुन्छ कुरा एकदमै झर्दाखेरि त थुरमा टेकिपठाएछ, थुर भनेर तपाईँलाई थाहा छैन त्यो हाँगा के भएको सुकी भएको टेक्दा त फ्याट झरेपछि त एकदम तल झरेको तल झर्दा त के भयो एकदम चो चो चुप चुच्चो चुच्चो ढुङ्गामा परिगयो, उसको हात जखम भयो। अब त्यो मान्छेले अब के भयो, गाउँ बस्तीको मान्छे हो, ती गाउँ बस्तीको दबाई पानी गर्दा त त्यो मान्छे निको भएन, झन् साह्रो भयो। आखिरमा त्यो मान्छे हस्पिटलमा ल्याइयो। त्यति बेला त्यो मान्छेले पाएको थिएन प्रभुलाई, तर ठिक त्यति बेला दार्जिलिङमा सदर हस्पिटल छ, ठिकै एउटा विश्वासी बिमार भएर बसेको, तिनको नाम चाहिँ राई बहादुर राई। त्यो मान्छे चाहिँ प्रभुलाई पाएर पनि पछि परेको मान्छे, तर खबर भयो दार्जिलिङमा लौ है त्यो गोप भन्ने ठाउँको मान्छे, यो मान्छे चाहिँ हस्पिटलमा बिमार भएर बसेको छ, अनि प्रभु लोगहरू जाँदै भिजिट गर्न थाले। बत ती छेउमै त्यो रायबहादुर राई भने चाहिँ माथि डाँडा गाउँको त्यो तल बुद्धिबल चाहिँ तल बेसीको मान्छे, उसको त्यो खेत बाँधि रहेछ। बत सँगसँगै यिनी यता यिनी यता एउटै गाउँको भनौँ न, अन्तखेरि जाँदाखेरि प्रभु लोगर त ट्र्याक्सहरू बाँड्छ, केही कुरा बताउँछ त्यो मान्छेलाई किताबहरू दियो। अनि अब बुद्धिबल लौकी त बिचरा अन्जान मान्छे है, ऊ त अब त्यो हेले फेले गर्ने मान्छे हो, अब सुब्बाहरूले के मान्छ त्यही मान्ने मान्छे हँ। त्यति बेला उसले के भन्दो रहेछ भने, यो क्रिस्चियनहरू त राम्रो छ मलाई त, किन भन्दा त त्यो ट्र्याक्सन दिँदा त नि टोइलेटमा पो काममा लाउँदो रहेछ त्यो कागज त, अब जानेन पनि त्यस्तो, यो क्रिस्चियनहरू त राम्रो हुन्छ मलाई त, टोइलेटमा पनि काम राख्ने कागजहरू दिइराख्छ त, त्यो कागज त त्यो ट्र्याक्सन त नजाने त्यसो गर्दो रहेछ। समय बित्दै बित्दै गयो, प्रभु लोक जान्दैछ, त्यो मान्छेले हेर्दै आउँदैछ। अनि त्यो मान्छे एक दिन त एउटाले निकै ठुलो किताब दिएका, त्यो किताब चाहिँ के रहेछ भने नि, यस संसार कहाँ पुगेर टुङ्गिएला भन्ने, तपाईँले पढ्नु भएको छ, तपाईँले पढ्नु भएको छ त्यो किताब, त्यो निकै ठुलो छ। अन्त उसले त झन् भेटा त झन् खुसी भयो, निकै दिन पुग्ने पो पाएछ त मैले त, साह्रो राम्रो भन्छ, यसो पढ्दै जाँदा त यस संसार कहाँ पुगेर टुङ्गिएला भन्दा त उसको मनमा भएछ, अँ
हाम्रो पनि दार्जिलिङमा आन्दोलन सुरु हुँदैछ, अब यो कहाँ पुगेर टुङ्गिएला, त्यता मनमा आएछ कि पढ्नु जाँदैछ, पढ्नु जाँदैछ अरे यहाँ त गतिलो कुराहरू, एकदम हुने कुराहरू, भइरहेको कुराहरू लेखेको रहेछ भनेर त उसको समझ खोलिन्छ क्या, समझ त्यहाँदेखि प्रभु लोक जाँदाखेरि अझै वचन सुन्ने मौका पाएँ। अनि मेरो भन त के भयो, उसको उपचार पनि हुँदैछ। ती हाम्रो एकजना आन्टी हुनुहुन्थ्यो, उनको नाम चाहिँ पिके सिस्टर, ऊ चाहिँ एनएस भनेपछि नर्सेस सुप्रिन्टेन्डेन्ट, सबभन्दा नर्सको टाउके त्यहाँनिर उहाँको ड्युटी, त्यहाँ ड्युटी हुँदा त्यति बेला चाहिँ आन्दोलन एकदम छिडिगएको थिएन दार्जिलिङमा, त्यति बेला त्यहाँ प्रचार भइरहेको थियो। त्यो अन्तखेरि कसैले भनेछ उसलाई, तिमीले यस्तो कुरा सुन्छौ त आउनु नि त्यहाँनिर, यसो छुट्टी मागेर सुन्नु नभन्दै त्यो मान्छे त नि शनिबारको दिन त त्यो पिके सिस्टरलाई भनेछ, सिस्टर म त यो बजारमा के लेक्चर आउँछ अरे, त्यो लेक्चर सुनेर आउँछु, त्यो के त्यहाँ सुनाउँछ अरे नि, त्यहाँ सुन्नु जानु भने ए अब पिके सिस्टर पनि खुसी, खुसी अब यस्तो बिमारीले वचन सुन्दैछ भने त जाउँ, तर ठिक टाइममा हो भनेर उसको ड्युटीमा पठाएछ। गयो, आएर सुन्दो रहेछ एकदम वचन त्यो मान्छेले, है त्यो अस्ति ट्र्याकलाई के काममा लाउने मान्छे, सुन्दो रहेछ, सुन्दै जाँदा त एकदम ठिक छ कुरा, ठिक छ कुरा, पापको कुरा छ, न्यायको कुरा छ, मरेपछि मान्छे नरक जान्छ, तर त्योबाट बाँच्नु भने चाहिँ प्रवेश मसीमा चाहिँ विश्वास गर्नुपर्छ भन्ने कुरा सुनेपछि त उसको मन त धेरै कमुलो भएछ। अनि एकजना भाइले फेरि अर्कै सुब्बाले भेटेछ उसलाई, त्यो मान्छेको नाम चाहिँ पिटर सुब्बा, यसले चाहिँ प्रभुलाई पायो, अन्त उसलाई भनेछ फट्ट भेटेर, तिमी यस्तै कुरा सुन्छौ नि ऊ पढाओ, म लान्छु तिमीलाई। त्यहाँ एकजना दिदी हुनुहुन्छ, एउटा आत्मा बसाउनुलाई कति परमेश्वरको तरिका हुन्छ सुन्नुहोस् है। अनि त्यो दिदीका नाम चाहिँ पिबी छेत्री दिदी, दार्जिलिङमा म्युनिसिपालिटी बिल्डिङ छ, सी बिल्डिङको 12 नम्बरमा त्यो सानो कोठामा त्यो दिदीहरू बस्ने त्यो कोठामा बसेछ। अन्त त्यो दिदीले पनि बोझ राखेर त्यो दिदीलाई, त्यो दिदीले त्यो बुद्धिबल लगाउँथे जसको हातमा चोट छ त्यो लडेर त्यो मान्छेलाई सुनाएछ, सुन्यौ भाइ तिमीलाई विश्वास लाग्दैछ, लाग्दैछ नि, के बुझ्यौ त, मैले बुझेँ मान्छे पापमा मऱ्यो भने चाहिँ नर्कमा जान्छ अरे, बाँच्नु भने चाहिँ प्रवेश मसीलाई, उसलाई तिमी विश्वास गर्छौ त भनेछ। अन्त उसले पनि अब फेरि अर्को शब्द ग्रहण गर्छ भन्दाखेरि त अब के हो के हो, र पनि भनिपठाएछ के गर्छु ग्रहण गर्छु भनिपठाएछ। अनि दिदीले उसलाई केही कुरा सुनाएपछि सानो प्रार्थना गर्नु लगाएछ, प्रार्थना गरिसक्यो, अनि प्रार्थना गरिसकेपछि अब दिदीले चियारो बनाएर दिने भएछ, अनि चियाले चिया दिँदा खैले त खाँदैन होला नि भन्दा त भनेछ उसले खान्न भनेछ, भरे त यहाँ चाहिँ चेपिराखेको थिएछ क्या, खै नि खान्न यहाँ चेपिराखेको, सुन्नुहोस् है अब भने त अहिले अब खान्न भनेर चिया दियो बा, त्यो खैनीसँगै चिया मिल्नु पऱ्यो त यस्तो साह्रो परेछ, त जे होस् अब झुट बोलिहाल्यो, अब खान्न भने चाहिँ त्यही मिलिपठाएछ। त्यहाँदेखि त त्यो मान्छे त यस्तो भएछ कि हस्पिटलमा फर्केर जानुपर्ने, अरे यो त कस्तो चिज हो, मैले झुट बोल्नु परेको यो, म अबदेखि खान्न भनेर त नि पक्का त्यहाँनिर उसको को त्यो हस्पिटलको बेडमा पुगिसकेपछि त्यो त एकदम फ्याँकिने भएछ, एउटा छेउकै के गर्दैछ किन फ्याँकेको, होइन अरूदेखि म नखाने, तिमी खान्छ र लु तिमी खाऊ भनेर दिएछ, बुझ्नुहोस् कुरा। अब मैले के भन्दैछु, यो मान्छे अचम्म रीतिले त्यो हार बाँचेर त्यहाँ आइपुग्यो हस्पिटलमा, त्यहाँदेखि विश्वासीको साथमा भेट भयो, प्रभुलाई पाउने कुरा भयो। अहिले पनि त्यो दाजुले जिउँदैछ, अनि म कोही कोही बेला आफूलाई भेट्दाखेरि भन्छु दाजु यो हातले अहिले 88 वर्ष पुग्दैछ तिमी, यो हातले त्यही त भाइ, यो हातले कतिलाई नरक लाँदैछ भने यो भाँचेको हातले मलाई कहाँ लाँदैछ, स्वर्ग लाँदैछ। उसको हात नभाँचेको भए त्यो घटनामा नपरेको भए प्रभुलाई पाउने थिएन। यस कारण तपाईँ र मलाई पनि कला रोग बिमार घटी कमी आउँछ यस्तो बेलामा, त्यस्तो दुःखको बेलामा परमेश्वर चाहिँ हामीलाई नछोड्ने नत्याग्ने परमेश्वरले उसको योजनालाई पुरा गर्ने। आज यहाँनिर यो
कुरा सुन्दैछु आजको यो पाठमा है। यो नानीहरूलाई अब यस्तै हो, अब साह्रै डिस्टर्ब गऱ्यो भने चाहिँ बाहिर लानुपर्छ है, त्यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ है। एकदमै दयालु मर्कुस किताबमा एकजना दिदीको यस्तै हालत छ बिचरा। यो दिदी दिदीको अवस्था हामीले पढ्यौँ अहिले मर्कुस किताब पाँच अध्यायमा। यसकारण यदि त्यो भाइको हात चाहिँ नभाँचेको है त्यो बुद्धिमान दाजुको, आज उसले प्रभुलाई चिन्ने थिएन र आज उसले प्रभुलाई चिन्ने अनि अहिले मण्डलीको एउटा जिम्मा दिएको छ। त्यो जग्गाको नाम पर्दुङ बस्ती हो, त्यो स्यागरको नाम फिलाडेल्फिया हो। त्यहाँ तपाईँले गरी भेट्न सक्नुहुन्छ। यस कारण यहाँ परमेश्वर त हाम्रो जीवनमा के भनी आउँछ नि, यसका भन्छ परमेश्वरलाई प्रेम गर्ने उसका इच्छाअनुसार बुलाट भएर सबै कुरा मिलाएर भलाइ भयो। यदि उसको हात नबाँचेको भए उसलाई भलाइ हुने थिएन, उसलाई त कति दिन त नराम्रो लाग्यो, तर त्यागेर हस्पिटलमा गएर प्रभुलाई पाउनु पायो कति ठुलो कुरा। तपाईँको जीवनमा पनि त्यस्तो हुनसक्छ, रोग बिमार आशिषको कारण हुनसक्छ। यो दिदीको पनि यस्तै हो, यो दिदी त के को रोग अरे, एउटा गुप्त रोग सबलाई बताउन सक्न सक्दैन। 12 वर्षदेखि गुप्त रोग रगत बग्ने व्यथा, अनि ऊ अब त्यो मान्छेको प्राण रगतमा छ, बाहिर पनि भन्छ आउनुहोस् त हेरिकन, यहाँनिर लेबीको किताबमा आउनुहोस् त हेरिकन, मान्छेको प्राण त रगतमा पो छ त्यता। यसकारण हामीले हामीलाई बाइबलको कुरालाई सिकाउँछ, लेबी किताबमा आउनुहोस् त हेरिकन, लेबी किताबमा लेबी व्यवस्थामा लेबी व्यवस्था किताबमा आउनुहोस् त हेरिकन, यहाँनिर प्राण एकदम रगतमा छ भनेर भन्नुहोस्। अनि यहाँनिर हामी यो प्रभुवचनमा यो कुरालाई पाउँछौँ। यस कारण हामीलाई यसरी प्रभुवचनले याद दिलाउँछ, लेबी किताब लेबीको किताब लेबीको किताब प्राणीको प्राण रगतमा हुन्छ, अनि मैले त्यो रगत तिमीहरूका प्राणका निम्ति वेदीमाथि प्रायश्चित गर्न भनी तिमीहरूलाई दिएको छु रगतले नै प्राणका निम्ति प्रायश्चित गर्छ। त्यहाँदेखि अब पढ्दै जानुहोस् 12 पनि। यसै कारण मैले इजरायलहरूलाई भने तिमीहरू मध्ये कसैले पनि रगत नखाओस् न त तिमीहरूको बिचमा बसोबास गर्ने कुनै परदेशले नै रगत खाओस्। त्यहाँदेखि अनि इजरायलहरू मध्ये वा तिमीहरूको बिचमा बसोबास गर्ने परदेशीहरू मध्ये हरेक जसले सिकार खेल्छ र खाने हुने कुनै पनि पशु वा पन्छीलाई पक्रन्छ त्यसले त्यसको रगत बगाओस्, त्यसलाई माटोले पुरोस्। किनकि त्यो सबै प्राणीको प्राण हो, यसको रगत चाहिँ यसको प्राण हो यसै कारण मैले इजरायलहरूलाई भने तिमीहरूले कुनै पनि प्राणीको रगत नखानु, किनकि हरेक प्राणीको प्राण चाहिँ त्यसको रगत हो, हरेक जसले त्यो खान्छ त्यो नष्ट गरियोस्। अनि हरेक व्यक्ति चाहे त्यो स्वदेशी वा विदेशी होस् जसले आफै आफ मरेको वा जङ्गली पशुहरूद्वारा च्यातचुत पारिएको कुनै पशु खान्छ त्यसले आफ्ना लुगाहरू धोस्, पानीमा नुहाओस् अनि साँझसम्म अशुद्ध रहोस्, त्यसपछि त्यो शुद्ध हुनेछ। पशु प्राणी खानु सक्छ तर के खानु सक्दैन, रगत। यसकारण हामी मान्छे जाति त पहिला के रक्ति भनेपछि त मरिमेट्ने होइन, किनकि हामी मान्छे चाहिँ परमेश्वरले जो हुकुम गरे त्यो हुकुमलाई एकदम उल्लङ्घन गर्ने मान्छेहरू बुझ्नु छ, त्यसको एकदम विरोध गर्ने भुटुवा एकदम खाने हामी
यस्तो तर परमेश्वरले चाहिँ रगत खान बनाइ किन रगतमा के छ अरे हरेक प्राणीको के छ जीव छ त्यसको माने यो दिदी जसलाई यो अब 12 वर्षदेखि त्यो रोग लागेको छ उसको त प्राणै जान आँट्यो अब जब उसको प्राणै जान आँट्योपछि उसले के गर्दिन हर प्रकारले कोसिस गर्छिन् है कोसिस गर्छ त्यो मान्छेले जाति हुनको लागि अनि यो दिदीले त्यस्तै गरिरहेछ आउनुहोस् तारिकमा मर्कुस किताब 5 देखो हामीले 25 को लाइन हुनु पर्छ मर्कुस 5 को 25 पाँचको 25 पाउनु भयो तारिकमा कुनै पनि एउटा स्त्री पाँचको 25 पढाउँछ सबैले कुनै एउटा स्त्री जसले 12 वर्षदेखि रगत पीडा भएको र अनेकको वैद्यबाट धेरै दुःख पाएकी भोगेकी थिइन् अनि आफूसँग भएका सबै कुरा खर्च गरेकी थिइन् केही लाभ भएको थिएन त झन् खराब भएको थियो वा कस्तो दुःखको कुरा है एकदम जुन जुन डक्टरको कुरा सुन्यो त्यहाँ पुगे जुनै झाडापाको कुरा सुन्यो त्यहाँ पुगे जुन पनि औषधि मूल्य जान्ने मान्छे जसुकै किन नहोस् है त्यहाँ पुगेको तर भन्छ बाइबलले के भन्दैछ भन्दाखेरि त्यो सबै खर्च गरेर त अनेकौँ वैद्यहरूबाट दुःख भोगेकी आफूसँग भएका सबै कुरा खर्च गरेकी थिए जाति हुन्छ भनेर त्यो पैसा खर्च गरेको तर सट्टामा जाति नभएर त अझै खराब हुन्छ यतिसम्म कि उसको जति भएको पैसा रुपियाँ पनि सिद्धिसक्यो सिद्धिसके तयार हुन्छ केही लाभ भएको थिएन जब छराम खराब भएको अवस्थामा पुगे मान्छेलाई सास भइन्जेलसम्म आश हुन्छ नि है सास गरेपछि त के भयो सास भइसम्म आश हुन्छ यसका कहाँ कहाँ के चाहिँ गरेन उसले है सबै खर्च गरिसकेपछि प्रिय उसको तन र प्राणले हात खाइसक्यो बाइबलले भन्छ है बाइबलले भन्छ मान्छेको नि त्यो आशाको समय लम्बिएर गयो त मान्छे त अझ बिमारी त अझै बिमारी पो हुन्छ अरे है बिमारी नि रोगले मात्रै मर्दैन अरे कि एउटा नर्स बहिनी भनेको अङ्कल मान्छे त बिमारी मात्रै मर्दैन त खानु नपाएर मर्छ बिमारीले नि ठिक समयमा ठिक दबाई खाएर ठिक खानेकुरा पाएन मर्छ नि अरे उसलाई राम्रै हस्पिटल राख्ने बस न नानी बस आऊ कति राम्रो कुरा कता हो सन्चो भएन क्या हो है तयारी भन्छ आउनुहोस् त तयारी क्या कतिवटा जरुरी कुरा छ त आजको पाठ म त अर्कै पाठ पो हेर्दै थिएँ प्रभुले यहाँ आउँदा पो प्रभुले अर्कै पाठ पो बताउँछ बुझ्नुहुँदैछ यहाँ हितोप देशमा आउनुहोस् त तयारी क्या हितोप देशमा आशाको समय लम्बिएर जाँदा हृदय बिमारी हुन्छ अरे तर चाहना पुरा हुन चाहिँ जीवनको रूप भन्छ तेह्रदेखिको बाह्र पठाएको तेह्रदेखिको बाह्र पढ्नु आशाको समय लम्बिएर जाँदा हृदय बिरामी हुन्छ चाहना पुरा हुनु चाहिँ जीवनको रूप है आशा जाति हुने आशा यति खर्च गरे त ठिक हुन्छ तर प्रिय त्यो बिमारी त थपिँदै थपिँदै गएको यसकारण के भन्दैछ अरे हृदयको जो छ अरे नि एकदमै दुःख चाहिँ आफैले मात्रै जान्दछ अरे हितोप देशको किताब आउनुहोस् त्यो पनि पढिराख्नु हितोप देशको किताबमा आउनुहोस् हितोप देशको किताब 14 अध्यायको 10 पदमा आउनुहोस् मनको चितोपना मनले नै जान्दछ अरे भन्दछ मनको चितोपना मनले नै जान्दछ त्यसको आनन्दमा अरू कसैको भाग हुन सक्दैन मनको पीर मनलाई अजन्ता खुकको के अरे अचानकको पीर कसलाई थाहा हुँदैन खुकुरीलाई थाहा हुँदैन
तपाईँ र मलाई पनि कस्तो कस्तो पिर छ, यो चाहिँ त्यो पिर भोग्नेलाई मात्र थाहा हुन्छ, अनि अर्कोलाई थाहा हुन्छ है, यो चाहिँ परमेश्वरलाई थाहा हुन्छ। यसरी यहाँ भन्दैछ भजन सङ्ग्रह किताब 22 अध्यायमा भन्दैछ, तपाईँको मनमा कस्तो कस्तो पिर छ, कस्तो कस्तो पिर थाहा छ, यो चाहिँ परमेश्वरले जान्दछ। आउनुहोस् भजन सङ्ग्रह किताब 22 अध्यायको 24 वर्षपूर्ण भजन सङ्ग्रह 22 अध्यायको किनकि उहाँले पीडितको पीडालाई तुच्छ ठान्नुभएको छैन, न त घृणा नै गर्नुभएको छ, न त आफ्नो चेहरा नै लुकाउनुहुन्छ। जब उसले उहाँलाई पुकार्यो, यहाँ सबैजना मिलेर पढौँ 24 वर्ष, किनकि उहाँले पीडितको पीडालाई तुच्छ ठान्नुभएको छ, न त घृणा नै गर्नुभएको छ, न त उहाँबाट आफ्नो चेहरा नै लुकाउनुभएको छ, तर जब उसले उसलाई पुकार्यो तब उसले सुन्यो। अब यो दिदीले निश्चय कहिले त कुरा गरेर पुकारी होला नि त, कि अब म यतिकै भेट्नु, 12 वर्ष त भयो त मेरो रगत बगेको, कति दबाई पानी गरेँ मैले, यी सबै डक्टरहरूबाट दुःख मात्रै पाएको छु त, अब मेरो त सबै त सिद्धिसक्यो, जाती हुन्छु भनेर काँसे थाल्थ्यो र त्यो पनि बिक्री गरेको, उसको एउटा घरकै थाल्थ्यो र अथवा के थियो घरको झिटिमिटी सबै सुनचाँदी जम्मै बाख्रा कुखुरा जम्मै खेतीबारी पनि बन्धक राखेर जाति भन् त गर्छु भनेर सबैले सिद्धि गरे। यसकारण याद गर्नु यस्तो अवस्थामा पुगेको, अब के आशा छैन बुझ्नु छ, तर त्यो समयमा परमेश्वरको दयामा एकजना टुप्रुक्क पुगेछ उसलाई कुरा सुनाउनुको लागि, कस्तो विषयमा, कुनै एकदम जान्ने डक्टरकोमा होइन, एउटा कुनै एउटा विशेष प्रकारको औषधिको विषयमा होइन, तर त्यहाँ त के के को कुरा लिएर यो नानीहरूलाई एकजनाले कन्ट्रोलमा राख्नै पर्छ, तब मात्र हामीले सहायता पाउँछ लु, उसलाई एकजनाले हेर्नै पर्छ, त्यसलाई एकजना चाहिँ बस्नुहोस्, एकजना चाहिँ बहिनीले हेर्नुहोस्, तपाईँ यतै बस्नुहोस् तयारी गरेर, त्यो ढोका लगाइदिए पनि हुन्छ भाइ, त्यसलाई डिस्टर्ब मात्रै हुन्छ, ठिक होस् त्यो ठिकै छ, ल अब त्यसो भने ठिकै छ, यहाँनिर अब हाम्रो कुरा यता हो, किनकि यो अब यो नानीले गर्दा हामी पनि अल्मलिन्छौँ वचन दिने पनि अनि सुन्न पाउनेहरू पनि अल्मलिन्छन् यो कुरा, यसलाई चाहिँ हामीले जान्नै पर्छ यो कुरा, यहाँनिर हामी देख्दछौँ है को चाहिँ पुगेछ अरे के को विषयमा कुरा आउनुहोस् त त्यहाँनिर कस्तो राम्रो कुरा आउनुहोस् न यहाँनिर मधुसिता पाछै मधुसिता पाछै अहिले हामीले पढ्यौँ होइन 26 वर्ष पढ्यौँ होइन 27 वर्ष सबै एकजना प्लिज एकदम उच्च स्वर मतलब अब हामी पढौँ है सबैजना, जब उसले यीशुको विषयमा सुने अब भेड पछितिर आएर वस्त्र कसको विषयमा कसको विषयमा भन्नुहोस् यीशुको विषयमा, त्यसको माने कसैले यीशुको विषयमा गएर बताए, यसकारण बाइबलले भन्छ एउटा साँचो साक्षीले नि मान्छेको उद्धार गर्छ अरे, मान्छेको उद्धार प्रभु यीशु मसीहलाई पाएर नि उसको साँचो गवाही उसले पेस गर्यो भने नि त्यो मान्छेले उद्धार पाउँछ अरे, त्यो मान्छेले छुटकारा पाउँछ अरे। हितोपदेश किताबमा यो कुरा फेरि लेखिएको कुरा पाउँछ, हितोपदेश किताब, यसकारण बाइबलको कुरा यसरी नै लेखिएको छ, यसरी नै अर्थ हामी खोल्दै जान सक्छौँ, बुझ्दै जान सक्छौँ, प्रभुले सहायता गरेका हो। हितोपदेश किताब यहाँ प्रभुको चाहिँ भन्छ यहाँनिर हितोपदेश किताब भन्छ घिउको एउटा साँचो साक्षीले आत्माहरू बचाउँछ भनेर यहाँ कुरा देखेको हामी पाउँदछौँ। हामी पढौँ हितोपदेश किताब, हितोपदेशको किताबमा 14 अध्यायको 25 पद, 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 14 अध्यायको
साथ एकजना दिदी या को भाइ बताएको छैन तर पुगेछ दिदी तपाईँलाई यस्तो भएको
कति वर्ष भयो अरे 12 वर्ष के दबाई खाने फलाना कुन कुन डक्टर कुन कुन जान पर्दा कुन कुन झाँक्री हामीलाई देखाउनु पर्छ सबै बताइसक्यो नि बाह्र तपाईँलाई त प्रभु यीशु मसीहको चाहिने कुरा प्रभु यीशु मसीहले पापको क्षमा दिन्छ प्रभु यीशु मसीहले जाति पार्नुहुन्छ कोढीहरूलाई जाति पारेको छ त अन्धारलाई देख्ने बनाएको छ लम्डालाई हिँड्ने बनाएको छ मरेकोलाई बिउताएको छ अरू म जस्तो पापिनीलाई क्षमा गरेर मलाई हृदयमा शान्ति र आनन्द दिएको छ यस्तो प्रभुको जान्नुहोस् न बुझ्नुहोस् कुरा यसरी तपाईँलाई मैले पाएको आशिष हामीहरूलाई बाँड्नु हामी चुक्नु हुँदैन तपाईँले पढ्नुभएको शान्ति बताउनुलाई म चुक्दिनँ त म कोसिस गर्छु एकदम भन्ने एकदम ट्र्याक्स बोकिरहेको छु म मौका पाएँ कि त म दिन्छु दिन्छु हिजो मैले अङ्ग्रेजी ट्र्याक बोकिरहेको थिएँ बाँड्नु पाएँ हामीले आज पनि एउटा ठाउँमा हामी केही किन्नु गएको थियौँ भन् त त्यो बहिनी त नेपाली बहिनी हुनुहोस् म त कहाँ होला भन्दैछु नेपाली पनि बोल्यो मैले ट्र्याक बोकिरहेको थिएँ नेपाली ट्र्याक दिनु पाएँ अर्को एउटा खाने ठाउँमा गएको थियो त्यहाँ पनि त्यो भाइ त पहिला त कस्तो पनि देख्दै थियो भन् त आफै नेपाली पनि रहेछ नेपाली पोखरा बोल्यो अनि मनमा भयो होइन यसलाई ट्र्याक दिनुपर्छ दिनाइ याद गर्नु थियो हामीले कोसिस गर्नुपर्छ मान्छेलाई दिनको लागि अनि त्यो कुराले काम गर्छ त्यो कुराले जस्तो मेरो बाउले उसको साक्षी बनाइदियो 25 वर्षको उमेरमा बाउले भन्नुभयो छोरा तिमी पढिसक्यौ खुट्टामा उभियो है तर तिमीले यो पढिसकेपछि सोचेको थियो होला शान्ति पाउँछ भनेर खुट्टामा उभियो भनेर पैसा कमाउँदैछ सलाम थप्दैछ भनेर तर यो कुराले तिमीलाई शान्ति दिँदैन जबसम्म तिमीले आफ्नो पाप मान्नु हुँदैनौ तिम्रो पापको कुराहरू छोड्दैनौ तबसम्म तिमीले शान्ति पाउँदैन त्यो दुष्ट मान्छेलाई त शान्ति हुँदैन भनेर लेखेको छ भनेर बाउले मलाई बताउनु भयो यसै किताब 40 अध्यायको 22 पद यसै किताब 40 अध्यायको 22 पद पढिदिनुहोस् त्यहाँनिर यसै किताब 40को 22 पद परम प्रभु भन्नुहुन्छ दुष्टलाई शान्ति हुँदैन परमप्रभु भन्नुहुन्छ होइन फेरि त्यो कुरालाई पढ्नुहोस् त अर्को ठाउँमा फेरि यसाया 57 अध्याय यसायाले सुन्दा यसायाले 57 अध्याय त्यहाँ अझै राम्रो विस्तृत प्रकारले भन्छ 20 पद 21 पद 20 र 21 पद 57 अध्यायको 20 र 21 पद दुष्टहरू छाल उठेको समुद्र जस्ता हुन्छन् जो शान्त रहन सक्दैन जसका पानीले हिलो माटो उलाउँछ दुष्टलाई शान्ति हुँदैन मेरा प्रभु याद मलाई बाउले भन्नुभयो जस्तो पानी समुद्रको पानी एकदमै छछल्की बस्छ नि त्यसै बसिरहँदैन त्यसै भएर त्यो अशान्ति भएको मान्छे नि छपक्क एउटा ठाउँमा बस्नु सक्दैन घरमा बस्नु सक्दैन बुझ्दछ एकदमै ऊ काममा पनि राम्रो प्रकारले मन लगाएर गर्नु सक्दैन त्यसलाई शान्ति छैन त तर जसको मनमा शान्ति छपक्क बस्छ त्यो घरमै बस्यो भने त्यसले के गर्नु नि गर्दैन बुझ्दछ तर जसको मनमा शान्ति छैन नि यताउता त्यो समुद्रको पानीको छाल जस्तै यत्तिकै अनि उसको जीवनबाट त्यही नराम्रो कुराहरू मात्रै भइरहेको छ बाबुले मलाई भन्नु छोरा तिम्रो जीवनमा दुष्टता छ पाप छ र तिमीलाई शान्ति छैन यो पापलाई तिमीले मानिल्यौ भने यो पापलाई छोड्यौ भने प्रभुले तिमीलाई पापको सम्बन्धेर शान्ति दिन्छ मलाई एउटा पट गरिदियो यौना 14:27 त्यो त मेरो लागि दबाई भयो एकदमै यौना 14:27 पढ्नुहोस् तारिख जोन च्याप्टर 14:27 पढ्नुहोस् तारिख जोन च्याप्टर 14:27 पढ्नुहोस् शान्ति म तिमीहरूको साथ छोड्छु मेरो शान्ति म तिमीहरूलाई दिन्छु संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न तिमीहरूको हृदय विचलित नहोस् के तपाईँको हृदय यस्तै छ अशान्तिले छटपटिरहनु भएको छ राति सुत्नु जानुहुन्छ निन्द्रै लाग्दैन त्यो अशान्तिको भारी बोकेर कहाँ बाहिर जानुहुन्छ ती त्यो अशान्ति भारी काममा जानुहुन्छ त्यो अशान्ति भारी सँगै घरमा आउनुहुन्छ अशान्ति गाडीमा चढ्यो अशान्ति
घुम्नु जानुहुन्छ असाध्य भारी छ यदि यस्तो हो भने यो प्रविष्णु चाहिँ शान्तिदाता हो मलाई बाउले भन्नुभयो भन्छ नि कतिले मान्छे साह्रो बिमार भयो यति बेला त भानको पित्तो खुवाउनुपर्छ भन्छ कतिले के भन्छ पुत्काको मह खुवाउनुपर्छ भन्छ कतिले के भन्छ यति बेला बिखुमा खुवाउनुपर्छ भन्छ के ती नपाइने कुराहरू पाइन्छ त्यस्तै प्रकारले यो वचन चाहिँ मेरो लागि नि बिखुमा जस्तो पुत्कालको मह जस्तो के जस्तो यो मैले पाएँ भानको पित्तो जस्तो म त पढिसकेको मान्छे काम गर्दै गरेको मान्छे तर मेरो भित्र शान्ति नहुँदा त म त कस्तो एकदम कसरी मरौँ भन्ने विचारमा हिँडेर निकाल्छु कसरी चाहिँ गाडी ठोकिनु नै कस्तो मजा आउँछ होला तर म मात्रै मर्छु नि तर मसँग हिँड्ने पनि मर्छ नि तर त्यस्तो विचार आउनुभएको मान्छे अहिले पो म बुझ्छु त त्यो त शैतानले मलाई त त्यसरी के गरिरहेको रहेछ उभार्दै रहेछ उचाल्दै रहेछ त मर्नुको लागि त तर प्रभुलाई धन्यवाद छ 16 फेब्रुअरी 1972 साल बुधबारको दिन 11:30 बजे मलाई मेरो बाउले यो कुरा बताएपछि मैले यति नै गरेँ मैले गरेको पापहरू मानिलिएँ मैले भने प्रभु म जन्मेको क्रिस्चियन घरानामा भए तापनि म त पापी मान्छे रहेछु म त दुष्ट रहेछु र मेरो हृदयमा मलाई शान्ति छैन मलाई त उसले दया गर्नु मैले गरेका सब पापहरू म मानिन्छु त गरेर त्यो मेरो पापलाई धोइदियो मेरो हृदयलाई सफा गरिदियो मेरो हृदयमा आउनुहोस् मलाई शान्ति दिनुहोस् मलाई अर्कै मान्छे बनाउनुहोस् अनि प्रभुले मेरो प्रार्थना सुन्नु मलाई यस्तो शान्ति यस्तो खुसी दियो त्यसको बादमा मैले खैनी खानु परेन सिगरेट खानु परेन बाइसको हेर्नु परेन फुटबल खेल्नु परेन म त मान्छे त बेग्लै भएँ नोबल पढ्नु पनि परेन मलाई कता कता घुम्नु जानु पर्ने त्यो पनि जानु परेन मलाई त बाइबल पढ्नु मन लाग्यो प्रार्थना गर्नु मन लाग्यो मेरो जीवन तर्केमा त्यसको बादमा त फेब्रुअरीमा अक्टोबरमा त प्रभुले मलाई प्रभुको सेवामा बोलाएर आजको दिनसम्म प्रभुको सेवामा छु अनि यो शान्ति कुरा अरूलाई म बताउन सक्छु किन मैले पाएँ नि त अब मलाई मर्नु मन लाग्दैन अझ जिएर अझ यो कुरा अरूलाई बताउनु मन लाग्छ बुझ्दछ त त्यो समयमा त मलाई मर्नु मात्रै इच्छा लाग्ने बुझ्नुहोस् कुरा यसकारण एउटा गीत गाउँछौँ हामीले सहारा बिनाको यो जीवनमा के पायो अरे सहारा बिनाको यो जीवन यो सुसमाचार आशाको सुसमाचार भनेको छ कहाँ छ त्यो कुरा
मलाई तपाईँले सहायता गर्नु। यो सुसमाचार प्रभु मसीहको सुसमाचार चाहिँ आशाको सुसमाचार हो, होप अफ ग्लोरी, होप अफ न यो आशाको सुसमाचार हो है। यस कारण कति राम्रो कुरा पो छ त, कति राम्रो कुरा छ है। यो कुरालाई बुझ्नुमा छ है, एकदमै यो कुरा बुझ्नुमा छ। प्रभु मसीहको कुरा जसरी सोच्छ नि भित्र आशा पुऱ्याउँछ, त्यो आशाले चाहिँ भित्र हामीलाई बल दिन्छ। याद गर्नुहोस् आउनुहोस् दाइ हामी यो कुरालाई अहिले हामी पढाउँला। त्यो पायो भने मर्कुस किताबमा बस्दाखेरि मर्कुस किताब पाँच अध्यायमा फेरि मर्कुस कस्तो बल आएको यो चिठीलाई पापले, म त यो पढ्दा अचम्म लाग्छ। मर्कुस किताब पाँच अध्याय, पाँच अध्यायको सदाइस पद पढ्नुहोस् हजुर। एकजनाले जब उसले येशूको विषयमा सुनि तब भिडमा पछिल्लोतिर आएर उहाँको वस्त्र छोई, किनकि ऊ भन्थे मैले उहाँको वस्त्र मात्र छुएँ भने पनि म निको हुनेछु। भिड भनेको के, सानो भिड हुन्थ्यो, पाँच रोटी र दुईवटा माछाले प्रभुले खुवाउँदाखेरि कतिको हिसाब गरेको छ, 5,000 त पुरुषहरू मात्रै थियो अरे, त्यो केटाकेटी छोडेर स्त्री छोडेर 5,000 3,000 बिहा गरेको थियो भने 8,000 भइगयो। त्यो जमानामा त नानीहरू थुप्रो हुन्थ्यो, नानीहरू एकैजनाको 10-12 नानी हुन्थ्यो। मैले एउटा वृद्ध आमालाई भेटेको सुपेन्जी रहेछ, अनि कतिजना आमा नानीहरू 19 नानी भन्थे, आमा एउटै गुडको कति गुडको, एउटै गुड पनि 19। हाम्रै घरमा बाह्रलाई गएर 10 थियो नि त, 8 भाइ 2 बहिनी भनेपछि अन्त बुझ्नुहुन्छ। त्यो उहिलेको जमा थुप्रो नानीहरू 3,000 बिहा गरेको छ नि, 8,000 भइगयो। 2-3 त्यो नानीहरू छ, 4-4 हुन्छ, 14-15 छ। त्यति भिड हुन्थ्यो प्रभुसुमसीको साथमा, तर त्यो भिडबाट प्रभुसुमसीको छेउमा गएर त्यो लुगा छुनु भन्ने कुरा सानो कुरा होइन। तर त्यति साक्षीले, त्यति सुखबरले, यस्तो बल धारण गरी तिमीले उसलाई डराउने कोही छैन, तर पुगे म लुगामा त्यही छुन्छु। एकदम जाति साँच्चीले जस्तो भने त्यस्तै भयो भन्छ। पढिनुहोस् त यहाँ 29 पदलाई पढ्नुहोस्, तुरन्तै उसको रगतको धारा सुकिहाल्यो, अनि त्यस रोगबाट आफू निको भएको कुरा उसले आफ्नो शरीरमा थाहा पाए। एकदम छुने साप एकदम पक्का, उसको रगतको धारा सुकिहाल्यो, त्यो रगत बग्नु थामियो, थाहा भयो। अब उसलाई मात्रै थाहा छैन, तर प्रभुले पनि भन्छ एक त फरक्क फरक कसले मलाई छुयो पो भन्छ। तयार आउनु त तयारीकन 5:30 तयारीकन अनि येशूले आफूबाट सामर्थ्य निस्केको, तुरन्तै आफूभित्र थाहा पाएर, भिडमा पछिल्लोतिर फर्केर भन्नुभयो, कसले मेरो लुगा छोयो त्यसको भने द्वैतर्फ भन्छ नि नेपालीले, ताली एक हातले बज्दैन हुन्छ नि, दुई हातले बज्छ, एकापट्टि रोटी पाक्दैन, दुवैपट्टि पकाउनु पर्छ नि। ठिक, तपाईँले विश्वास गर्नुभयो, प्रब्लम थाहा छ, अनि प्रब्लम थाहा भयो चाहिँ पक्का विश्वास गरेँ, उसलाई नै थाहा भयो म जाति भए, प्रब्लम थाहा भएको मेरोबाट सामान बुझेको छ जाति भएको छ। प्रभु फरक्क फर्किन्छ मेरोलाई, कसले मलाई मेरो लुगा छोयो, प्रभु प्रभु त मालिक हुनु मलाई सबै कुरा थाहा छ। तर यहाँनिर हाम्रा चेलाहरू, उसको सँगै बस्ने मान्छेहरू प्रभुलाई अझ गहिरो रूपले चिनेको छैन, अनि भन्छ प्रभु भिडले खर्चा खर्छ, तपाईँ चाहिँ भन्नुहुन्छ कसले छुयो मलाई भन्दैछ। आउनुहोस् त दाई पाँच रेको 31 अनि उहाँका चेलाहरूले उहाँलाई भने, तपाईँको वरिपरि भिड खचाखच भएको त तपाईँले देख्दै हुनुहुन्छ, भिड खचाखच भएको देख्नु हुँदैछ, र तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो, कसले मलाई छोयो। हेर्नुहोस् त पुरा कविलाई, हामी पनि त्यस्तो हुन्छौँ, हामी प्रभुका छोराछोरीहरू प्रभुभन्दा जान्ने भइहाल्छौँ, कविलाई उनीहरू त नम्र भएर भन्छौँ भने प्रभु कस्तो
अब को रहेछ तपाईँलाई थाहा भइहाल्छ नि भन्नुपर्ने है तर हाम्रो प्रभु पनि हामी उसलाई गुरु भनेर पछ्याउँदैछौँ मालिक भनेर पछ्याउँदैछ सब छोडेर कस्तो यो नि बुद्धि नभएको हरेको नि उहाँलाई हामी पनि त्यस्तै हुन्छ सबै विश्वासी पनि प्रभुभन्दा जान्ने हामी भइहाल्छौँ अलिक धेरै कुरा जान्ने प्रभुको लोकहरू जो हामीभन्दा अघिका छन् उनीहरूभन्दा पनि धेरै जान्ने भइहाल्छ हामीले अनि त्यस प्रकारले हामीले के गर्छौँ नोक्सानी पुग्छ तर प्रभुले के भन्नुभयो त्यति बेला बनाउनु तारिकमा पाँचको यहाँनिर है यहाँनिर 33 पद चाहिँ तर त्यो स्त्री आफूभित्र जे भयो 32 पद 30 अनि जसले यो कुरा गरेकी थिए उसलाई हेर्न उहाँले चारैतिर आँखा फेर्नु उसलाई चारैतिर आँखा कि हेर्नलाई चारैतिर आँखा के गर्नुभयो यो होइन है प्रियो प्रभु यीशु मसीहले यिनको विषयमा केही पनि जान्दैन भन्ने कुरो होइन प्रभु यीशु मसीहले यिनको विषयमा सबै जान्दैन अनि प्रभुले उसको नामै गरेर बनाउनु सक्दैन उसको नाम मरियम थियो कि मार्था थियो कि लिडिया थियो कि रुथ थियो कि प्रिस्किला थियो कि न फिबी थियो कि के थियो उसको नाम काटेर बनाउनु फिबी तिमीले मलाई छुएको होइन तिम्रो रोग जाति भएको होइन तिमीलाई फलानाले गएर तिमीलाई साक्षी सुनाएको होइन त्यो साक्षी सुन्ने साथ तिमीले यस्तो बल आएर मेरो लुगाको सानो छेउ मात्रै छुएको होइन तिमीले मलाई थाहा छ मेरो एकदमै शरीरबाट त्यो हिलिङ भन्छु एकदम प्रकट भएको मलाई थाहा छ भन्नु छैन त्यो तर प्रभुले नि त्यो चाहेन प्रभुले के चाहनु भयो नि त्यो दिदीले सार्वजनिक प्रकारले पब्लिकली प्रभुको विषयमा गवाही दिएको चाहनु भयो पब्लिकली प्रभुले एकदम हेर्नु लुक्न सकिन अनि त्यो दिदी एकदम डराउँदै कामदै आएर सबै सुत्ने कुरा बताइदिए भन्छ आउनुहोस् 5 दिनको हामी यो कुरालाई पढ्दैछौँ 33 पदलाई पढिदिनु तरिका तर त्यो स्त्री आफूभित्र उनको अहिलेतिर भुइँमा भोक्त पनि उसलाई सबै सत्य कुरा बताए अब सबै कुरा के बताए प्रभु म त 12 वर्षदेखिको बिमारी रगत बोक्ने बिहानी मैले सबलाई भन्नु नसक्ने म जाति हुनको लागि मैले के चाहिँ गरेँ कुन डक्टरकोमा गइनँ कुन दबाई खाइनँ कुन धामी झाँक्रीलाई मैले देखाइनँ सबलाई मैले देखाएँ मैले के खर्च गरिनँ सबै खर्च गरेको तर मेरो अवस्था झन् बिग्रिँदै गयो मेरो त आशै टुटिसकेको थियो त्यति बेला एकजनाले आएर तपाईँको विषय बतायो जसै सुने मलाई यस्तो बनायो त्यो भिडलाई मैले छिटो लिएर म तपाईँको लुगा छुनु म आइपुगेँ मैले जसै छुएँ नि म त जाति भए त प्रभु म कसरी लुकाउँ यो कुरा म कसरी नभनु सबको सामु बताएँ त्यो पब्लिक कन्फेसन जब सबको सामु उसले घोषणा गरे 4 वटा आशिष दिएर प्रभुले पठाए त्यो दिदीलाई 4 वटा आशिष त्यो रोगले त उसको जीवनमा 4 वटा आशिष पनि आयो तपाईँको जीवनमा पनि रोग बिमार घटी कमी आउँदाखेरि आशिष लुकेर रहेको हुन्छ है आशिष प्रभुले आशिषको दिन्छ त के भन्छ सबभन्दा ठुलो आशिष के पाएँ त्यसले 5 दिनको हामी पढ्दैछ 34 पद सबजना मिल्छ अनि उहाँले छोरी तिम्रो विश्वासले शान्तिसित जाऊ सबभन्दा पहिलो आशिष चाहिँ भन्छ तिमी आजदेखि मेरो छोरी भयो यस कारण प्रभु यीशु मसीहलाई ग्रहण गर्नु भनेको त परमेश्वरको सन्तान हुनु त योभन्दा सानो कुरा हो यमुनायकको 12 पद पढ्नुहोस् त यमुनायकको 12 पद एकजनाले यमुनायकको 12 पद तर जतिले उहाँलाई ग्रहण गरे जतिले प्रभु यीशु मसीहलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछ प्रभु यीशु मसीहलाई विश्वास हुन्छ हामी परमेश्वर सन्तान हुनु
रमराज्यमी परमेश्वर सन्तान भएर यहाँ छ हाँ बुझ्नुहोस् आज तपाईँहरू कुन कुन ठाउँको हुनुहुन्छ तपाईँ कहाँको पोखराको कहाँको बाग्लुङको कहाँको तपाईँ मेघदीको कहाँको तपाईँ कहाँ कहाँको हुनुहुन्छ हाम्रो दार्जिलिङमा झन्डै अनुसारमा 20-21 छौँ हामी बस्ने अनि म उनीहरूको नाम लिन्छु उनीहरू कहाँ कहाँ बस्दो रहेछन् तर हामी एउटै परिवारको रूपमा बस्छौँ त्यहाँनिर है म भएँ दार्जिलिङको मेरो जानु भयो कालिम्पोङको एकजना भाइ छ दानियल सुब्बा ऊ नाम्चीको प्रभुको सेवामा निस्केर आएकोसँग छ उसको जान दार्जिलिङ मेरी भिल्लाको अर्को दिन चाहिँ हुन्छ लिडिया उनी चाहिँ माथि उयसको के भन्छ चरीकोटको ओ उहिले दार्जिलिङमा आएको उसको लोकले दुःख दिएर उसको सासुले चाहिँ लिएर आएको तर प्रभुलाई पाएपछि हामीसँग बस्छ अर्को दिदी हुनुहुन्छ हो अर्को बहिनी हुन्छ अभिगेल तकबर भन्ने ठाउँको राईले हुनुहुन्छ ऊ पनि हामीसँग धेरै वर्ष हुनुहुन्छ अर्को बहिनी आशा हुनुहुन्छ उनी मङ्पूको तर हामीसँग दार्जिलिङमा छ अर्को एउटा बहिनी छ सोनादाको अर्को बहिनी छ फेरि यता के अरे गोपको अर्को बहिनी हुन्छ फेरि त्यो रुथ हो बर्खासियामा निस्केको छ अर्को बहिनी छ के अरे इलाम माबुको जानुका सेवा भन्ने अर्को बहिनी हुन्छ बनासमेत भन्ने ठाउँको त्यो चुनाव सशिता राई अर्को भाइ छ के अरे के गुरुङ बसी नाम प्रणय गुरुङ ऊ त बनासमेतको फोर्ट डिभिजनको म के भन्दैछु हामी विभिन्न घराघना छौँ विभिन्न जातका छौँ तर याद गर्नुभयो हामी एउटा घराना अहिले तपाईँ र म पनि जब प्रवेश मिश्रलाई ग्रहण गर्छौँ नि हामी विभिन्न जात विभिन्न घरानाको भए तापनि हामी एउटा कस्तो राम्रो कुरा यस कारण सबभन्दा पहिला आशिष यो छोरीलाई भन्छ छोरी तिमी आजदेखि मेरो छोरी भयो अनि परमेश्वर वचनले भन्छ हाम्रो पिता परमेश्वर भवनले हामीलाई के को आवश्यकताहरू छ सबै कुरा जान्नुहुन्छ भन्दैछ मती किताब पाउनुहोस् त्यहाँदेखि यो परमेश्वर यस्तो हो तिमीलाई यस्तो घटी कमी भयो तिमी यस्तो रोग आयो तिमीलाई कस्तो खाँचो परेको छ यो सब म कुरा जान्दछु अब म त्यो कुरा गर्छु भने कति प्रभुले याद गर्नु पाँच हजार मती किताब पाँच हजार मती किताब पाँच हजार होइन मती किताब सधैँ मती किताब सधैँ परमेश्वरलाई सबै थाहा छ छदेखिको आठ पढ्दाखेरि तिमीहरू चाहिँ तिमीहरू जस्ता नहौ माग्नुभन्दा पहिले के खाँचो छ सो तिमीहरूको पितालाई थाहा छ यसकारण याद भयो त्यो भनेको प्रभु छोरी तिमी मेरो म तिम्रो बाबु भए मलाई थाहा छ तिमी यति साह्रो बिमारी भएको यति साह्रो खर्च गरेको छ तिमीले कति खर्च लागेको छ म जान्दछु म त्यो आवश्यकता पुरा गर्छु यो यस कारण परमेश्वर बाबु हुनुहुन्छ भने हामीलाई के घटी परमेश्वर बाबु हुनुहुन्छ भने हामीलाई के खाँचो बुझ्नुहोस् न उहाँले हाम्रो हरेक खाँचो पुरा गर्दै जानुहोस् यो कुरालाई मनमा खेलेर राख्नु दाइ है यो आशिष पाएँ पहिला दोस्रो आशिष के थियो प्रभुले मन पुष्पा छ दाइ म तुर्न आँटेँ तर बहुत मुख्य कुरा छ या कतिजना नयाँ हुनुहुन्छ होला भर्खरै ग्रहण गर्नुभएको बुझ्नु भएको छैन यो कुरालाई बुझ्नुहोस् तपाईँले पाँच दिनको पढ्न 34 पत्लाई फेरि सबजना मेरो उहाँले छोरी तिम्रो विश्वास निको के नै निको पारेको छ विश्वास विश्वास पनि के हो के ल्याउनु पऱ्यो तिमीले यति दान दिएको कारणले तिमी जाति भयो भने होइन तर विश्वास मात्रै भरोसा गरेको कारणले गर्दा तिमीले यस्तो आशिष पायो तिमीले दबाई खाएको होइन तर तिमीले मलाई जाति पार्छ भनेर विश्वास गरेको कारणले गर्दा म तिम्रो पाप पनि क्षमा गर्ने रोग पनि जाति पार्ने भनेर विश्वास गरेको कारणले तिमी निको भयो अर्को आशिष दिन्छ प्रभुले के आशिष दिन्छ प्रतिको तरिकन निको पर्यो केसित जाऊ शान्तिसित जाऊ यस्तो प्रभुले त्यो शान्ति दियो एउटा रोगी मान्छेलाई शान्ति हुन्छ र हुँदैन तर याद गर्नु प्रियो फेरि त्यो रोगाएको मान्छे प्रभुलाई पाएको छ भने नि त्यो मान्छेलाई सोध्नु कि अनि म हस्पिटल गएर सोध्ने गर्छु र साँचो विश्वासी त्यति बेला हामी चाल पाउँछ भाइ तपाईँ बिमारी हुनुहुन्छ
यस्तो बेलामा तपाईँलाई शान्ति छ भन्दा शान्ति छ भन्छ. बुझ्नुहुन्छ? तपाईँलाई पनि रोग बिमार हुँदा नि तपाईँको हृदयमा शान्ति भाइ गाइस, तपाईँलाई त्यस्तो बिमार हुँदा मनमा शान्ति दिएको थिएन शान्ति. एकजना दाजु हुनु पिबी छेत्री दाजु, त्यो दाजु क्यान्सरको रोग खुट्टामा है, यति सोझो मान्छे. म उसलाई के भन्थेँ, उसको नाम मैले के राखिदिएँ, साइलेन्ट प्रिचर भनेर राखिदिएको थिएँ मैले उसको नाम. उसले बोल्दैन त्यहाँ त, तर उसको उपस्थिति उसको अनुहार एकदम शान्तिमय. अनि हामी दुईजना भेट्न जान्थ्यौँ, भवन प्रधान सर र म तिनलाई भेट्न जान्थ्यौँ. अनि हामी भन्थ्यौँ यो दाजु हाम्रो पाहुना हो, एक दुई दिनमा हामी जान्छ. अनि गएर कुरा गर्नु कि यस्तो खुसी हुने, दाजु कस्तो लाग्दैछ, अब भाइ म दिन पर्खिरहेको छु, प्रभुले कुन दिन लान्छ त्यो बाटो हिँडिरहेको छु, तर म खुसी छु भाइ भन्थ्यो. यस्तो छ, एउटा प्रभुको दास हुनुहुन्थ्यो, त्यो अमृतराज भन्ने प्रभु दास, हाम्रो भाइजी भक्त सेन चुनिएका दासहरू मध्येमा दासन हुनुहुन्छ, सेन भाइजी हुनुहुन्छ, डक्टर कोशी हुनुहुन्थ्यो, केपिली भाइजी हुनुहुन्थ्यो, उनी पनि थिए. अनि उनी पनि त्यस्तै बिमार भएको मान्छे, अनि ती बिमार भएको मान्छेलाई भेट्नु जाँदा नि त्यहाँनिर त अब बिमारीको गएर प्रार्थना गरिदिनु पऱ्यो नि अघि, तर त्यहाँ जाँदा त नि यस्तो शान्ति हुने रहेछ त्यो कोठामा. अन्त अब बिमारीलाई प्रार्थना गर्नु गएको मान्छेहरू त उनीहरूले पनि के भन्थ्यो अरे, भाइजी हाम्रो लागि प्रार्थना गरिदिनुहोस् न. यस्तो अचम्म. यस कारण प्रिय प्रभुको लोकहरू त यस्तो हुन्छ, रोग बिमार परिस्थितिमा पनि परमेश्वरले दिएको शान्ति चाहिँ नि त्यो तपाईँ र मेरो लागि बल हुन्छ. त्यसो उसको शान्ति चाहिँ कस्तो शान्ति अरे भन्दैछ, म तिमीलाई आफ्नो शान्ति दिन्छु, संसारले दिने जस्तो होइन, तिम्रो हृदय न त विचलित होस् न त भइपुग्छ, त्यो भय हटाइदिने, त्यो डरलाई हटाइदिने, मृत्युको डरलाई हटाइदिने, यो शान्ति हो, यस्तो शान्ति. के आज त्यो अनुभव गर्नुहुँदैछ, यो पो छ त्यो कुरा. यस कारण भन्दैछ, छोरी तिमी पहिला बिमार हुँदा कस्तो अशान्तिमा थियो, तिमी राति सुत्दैनथ्यो होला, तिमी दिनमा पनि तिमी सुत्दैनथ्यो होला, त्यो दबाई पानी खाएर कस्तो तिमीलाई पीडा थियो होला, तर अब म तिमीलाई त्यस्तो शान्ति शान्ति. यसकारण यो शान्ति भन्ने कुरा चाहिँ पापको क्षमा पाएर पाइन्छ. जबसम्म पापको क्षमा हुँदैन तब शान्ति हुँदैन. बाइबलमा एउटा दिदीको कुरा गर्छ, त्यो दिदी पापिनी दिदी थिए, अनि प्रभु यीशु मसीहमा आए, अनि प्रभुले पहिला उसको पापको क्षमा गर्नुभयो, त्यसको बादमा भन्छ अब तिमी शान्तिसित जाऊ भन्छ. लुका सात अध्यायमा आउनु पऱ्यो, लुका सात, लुका सात प्रभुको सामु नजिकबाट आउनु सकेन, अघिबाट आउनु सकेन, पछाडिबाट एकदम. अनि उसको खुट्टामा आँसुले भिजाउँदै, केशले पुछ्दै, अनि चुम्बन गर्दै, उसले ल्याएको इत्रले घस्दै प्रभुलाई दण्डन गरेको थिए. त्यति बेला त्यो त्यो घरको मान्छेले भने, यो प्रभु यीशु मसीह भविष्यवक्ता हो त नि, जान्ने थियो कस्तो खालको स्त्री हो भनेर, यो त पापी थियो त भन्दै थियो. त्यति बेला प्रभुले भने, सिमोन तिमीलाई मलाई के भन्नु छ भन्नुहोस् त प्रभु. एउटा मान्छे त दुईजना ऋणी रहेछन्, एउटालाई 500 पाउन्डको, एउटालाई चाहिँ 600 पाउन्डको, दुईजनाको के नहुँदा त दुईजना त हृदयले क्षमा गरिदियो त, लु भन त कसले चाहिँ बेसी अब त्यो त्यो क्षमा गर्नेलाई माया गर्छ. मलाई लाग्छ 500 पाउन्ड क्षमा गर्नेलाई 500 पाउन्ड क्षमा पाउनेले गर्दा ठिक कुरा गर्छ. म तिम्रो घरमा आएँ, तिमीले मलाई खुट्टा धुने पानी दिएन, तर यो स्त्रीले आएको समयदेखि मेरो खुट्टालाई आँसुले भिजाएर धुँदैछ, उसको शिरको बालले केशले पुछ्दैछ, चुम्बन गर्दैछ. तिमीले मलाई तेल केशमा शिरमा तेल लगाएन, तर उसले खुट्टामा इत्र लगायो, यसको जो धेरै पाप छ यसको पाप सम्भव. त्यति बेला प्रभुले के भन्नुहुन्छ त्यो स्त्रीलाई, हे छोरी तिम्रो पापसँग भयो. त्यसको बादमा गर्नु भन्छ तिमी शान्तिसित जाऊ. लुका सातले, लुका सातलेको 15 तारिकमा, लुका सातलेको 47 पदलाई, 15 तारिकमा, लुका सातलेको 47 पद, यसकारण म तिमीलाई भन्दछु, उसका पापहरू धेरै छन् क्षमा भएका छन्,
किनकि उसले धेरै प्रेम गरेको छ, तर जसलाई जसलाई थोरै क्षमा गरेको छ, थोरै प्रेम क्षमा गरेको छ, त्यसले थोरै प्रेम गर्दछ। 48 पद अनि उहाँले त्यसलाई भन्नुभयो, तिम्रा पापहरु क्षमा भए। अब 50 पद पढ्छु एकचोटि। तब उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ। पापको जहाँ मृत्यु हो, त्यो दोस्रो मृत्युदेखि आगोबाट एउटा तिमी बाँच्यौ, अब तिमी केसित जाऊ, शान्तिसित जाऊ। यसकारण त आज तपाईँ र मैले पाप क्षमा पाएको कारणले गर्दा हामीले शान्ति पाएका छौँ। त्यो मुक्तिको ज्ञान हुन्थ्यो। जब हाम्रो पापको क्षमा हुन्छ नि, पापको क्षमाको द्वारा हामीले मुक्तिको ज्ञान पाउँछ नि, त्यो चाहिँ कस के को प्रमाण हुन्छ, हाम्रो हृदयमा शान्ति हुन्छ। अब तुर्न लाग्यो है नानी, लुकाएको धेरै। त्यसकारण जतिले अहिले भर्खरै ग्रहण गर्नुभएको छ भने तपाईँको पापको क्षमा भएको छ भने तपाईँलाई शान्ति हुन्छ है। पहिला राति सुत्नु हुँदैन थियो होला, तर अब त सट्ट निदाउनुहुन्छ, त्यो पनि प्रमाण हो। तपाईँलाई पहिला एकदमै त्यो पापको क्षमा नभइन्जेलसम्म अशान्तिको कारणले गर्दा मृत्युको डर लागिरहन्थ्यो भने नि, मृत्युको डर पनि तपाईँबाट हट्छ। अहिले तपाईँलाई लाग्छ अरे पहिला त मऱ्यो भने साथ मलाई कस्तो चिन्ता हुन्, अहिले त चिन्ता हुँदैन त। यो कुरा बुझ्नुहुँदैछ, यी कुराहरू प्रमाण। अनि तपाईँको जीवनमा यस्तो सङ्गति गर्ने, बालको कुरा सुन्ने, गीत गाएको सुन्ने मन इच्छा हुन्छ, यो कुरा यो चाहिँ प्रमाण। लुकाएको गाएको पढिनुहोस् त, लुगा अठाइदिएको एकादाईको अध्यायतिर पढिदिनुहोस्। लुगा एकादाईको 77, लुगा 1:17 पढ्नुहोस्। लुक च्याप्टर 1:77, उहाँका निज जातिलाई उहाँका पापको क्षमाद्वारा मुक्तिको ज्ञान दिनलाई। कस्तरा पढ त नानी पाओ जोडे, उहाँका निज जातिलाई उनीहरूको पापहरूको क्षमाद्वारा मुक्तिको ज्ञान दिन। आइजा लिनु च्याप्टर 1:77, उहाँका निज जातिलाई क्षमाद्वारा। यहाँ भाइको नाम के अरे? सुमन, प्लिज रिड आउट इङ्ग्लिस हो। लुक च्याप्टर 1:77, टु गिभ नलेज अफ सेल्भेसन टु हिज पिपल बाई दि रिमिसन अफ सिन। मुक्तिको ज्ञान पापको क्षमाद्वारा, त्यसको प्रमाण के हुन्छ, हृदयमा शान्ति हुन्छ। कस्तो राम्रो। यसकारण यो दिदीलाई भन्छ, छोरी तिमी आजदेखि मेरो छोरी भयो, तिम्रो विश्वासले तिमी निको भयो, अब तिमी शान्तिसँग जाऊ, अनि अब यो रोग तिमी माथि नदोरियोस् भन्छ। तिमी पुरा प्रकारले जातिहरू भन्छ। कति ठुलो आशिष, कति ठुलो आशिष। लुक के अरे मर्कुस किताब 5 अध्याय तुर्याउँ, मर्कुस 5 अध्यायको हामी त्यो कुरालाई पढ्दै रहेछौँ। 34 पद सबजना मिलेर मर्कु मर्कुस 5 अध्यायको 34 पद ला, अनि उहाँले छोरी तिम्रो विश्वासको शान्ति, तिम्रो रोगबाट स्वस्थ, अब यो रोग फेरि नदोरियोस्, मैले अब तिमीलाई निको पारेको छु, यो निको भएको दशामा तिमी बाँची। विचार है, कति वर्षको रोगी? 12 वर्षको रोगी, 12 वर्षसम्म कति पैसा खर्च गरी, कति डक्टरबाट दुःख पो पाइन रे, उसको त राम्रो भएन रहेछ। यस्तो अवस्थामा एकजना कसैले प्रवेश बसेको विषयमा बताए, आज तपाईँलाई पनि यस्तै दुःख कष्टमा रोगाएको बेलामा घटी कमी भएकोमा नाना प्रकार समस्यामा कसैले आएर तपाईँलाई बताए, त्यो बताएको कारणले आज यहाँ तपाईँ हुनुहुन्छ। म पनि मेरो बाउले मलाई नबताए भए म यहाँ हुने थिइनँ, तर मेरो बाउले बताए, छोरा यस्तो, अनि मैले विश्वास गरेँ, मैले आशिष पाएँ, र आज तपाईँहरूले यो कुरा भन्दैछु। आज हाम्रो सौभाग्य छ हामीले अरूलाई पनि बताउँ, यस्तै परेका थुप्रै मान्छेहरू छन्, रोगी बिमारी छन्, घटी कमीमा परेका छन्, नाना प्रकारको समस्या, झुन्डेर मर्न आँटेको समस्या। म एउटा बहिनीको कुरा नगरिकन सक्दिनँ है, त्यो बहिनीको नाम लिनाम भयो, नोक्सान छैन। दुईजना दिदी बहिनीलाई बोझ भएछ, विजिट गर्नु जाँदै
अलिकति भिजिट गर्दै ए वातावरण त कस्तो अरे क्या अरे बहिनी के भएको होइन हामी त मर्ने हामी त पोइजन खाएर मर्ने अनि के भनेको तपाईँले होइन हामी मर्ने आमा छोरी मर्ने अनि के खाएर मर्ने साइनाइड साइनाइड भनेको छोरी कहाँ एकदम त्यस्तो साट्ने साट्ने मान्छे मरिरहने त्यस्तो त्यस्तो खाएर मर्ने तर दुईजना प्रभु छोरीले बोझ राखेर उनीहरूलाई बताए यस्तो त होइन तिमीलाई यस्तो समस्या नै छ तर यो मरेन त शरीर पो मर्छ त आत्मा त नरकमा आगो भट्टीमा पनि जान्छ त नानी के भनेको तिमीले यस्तो गर्नु हुँदैन त प्रभुमा के असम्भव छैन त तपाईँको फलानाले दुःख दिएको फलाना ठिक हुन्छ तिमीले विश्वास गरेन हो त हो त्यहाँदेखि साँच्चीले त्यो बहिनीले विश्वास गरे प्रार्थना गरे उसको जीवनमा काम गर्यो छोरीको जीवनमा काम भयो अहिले कलेज पढ्दैछ त्यो छोरी अहिले ऊ उसको स्वामीसँग मिलेर प्रभुले दया गरे उसको एउटा छोरा पनि भयो कति वर्ष बाद मिलेर आज प्रभुलाई पछाडि यसका निरन्तर भयो प्रभु त यस्तो हो त तपाईँलाई मलाई यही कारण प्रभुले बचाएको छ यही कारण हामीलाई मौका दिएको छ एक दुसरालाई बोलाइदिनु एक दुसरालाई बताउनु प्रभुले गरून् यो पाठबाट धेरै असल कुराहरू हामी सिक्न सक्छौँ प्रभुले मलाई हामी प्रचार सहायता गर्नु हे ईश्वर तिम्रो यो विचार कपर्ण होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् धन्यवाद।